काठमाडौं को प्रमुख व्यापारिक केन्द्र असन बजार में तीज नजिकी संगई किनमेल करने को भीड़ बढ़े। विशेष गरेर हिंदू महिलाहरूले मनाउने इस पर्व में श्रृंगार का सामान तथा सौंदर्य का सामग्री खरीद का लागि बजार में भीड़ लागेको छ। निषेधाज्ञा को समय में बजार में भीड़ देखिए व्यापार सन्तोषजनक नभएको गुनासो व्यापारीहरूले गरेका छन्। चाड़ पर्व में किनमेल का लागि खर्च होने करे तापनि कोरोना संक्रमण को कारण आर्थिक क्षेत्र में पड़े असर का कारण क्रय शक्ति घट्दै गएकाले सोचे जस्तो व्यापार नभएको व्यापारीहरू बताउँछन्। गई साल जी चल दुई तीन वर्ष तक कमी कोविड भोविड कमी कोरोना संक्रमण हुनुभन्दा अगाडिका वर्षहरूमा दैनिक 15,000 सम्म कारोबार हुँदै आएकोमा अहिले 5,000 सम्म पनि मुश्किल हुने गरेको बताएका छन्। तर सरकारले पछिल्लो समय निषेधाज्ञा खुकुलो बनाएसँगै आफूहरूलाई थोरै भए पनि राहत मिलेको उनीहरूले बताएका छन्। जब लकडाउन खुल्यो नि अलिकति चाहिँ ठिक्क भइरहेछ। हिजो अस्ति त लकडाउन बन्द थियो त त्यतिको छैन। गत वर्षको तीजमा निषेधाज्ञा हुँदा व्यापार गर्न नपाएका व्यापारीहरू यस वर्ष व्यापार गर्न पाउँदा खुसी भएका छन्। पोते पसलका व्यापारीहरूले कोरोना भाइरस अगाडि जस्तो व्यापार नभए पनि अहिलेको समय अनुसार राम्रै व्यापार भएकोमा खुसी छन्। लकडाउन भन्दा यता त अलिकति राम्रै भयो, लकडाउन उता त नराम्रो भएको हैन। जल्दी खुल्यो अलिअलि। चाड़ पर्वहरू नजिकिएसँगै सरकारले निषेधाज्ञा खुकुलो बनाउँदा र व्यापार गर्न पाउँदा असनका व्यापारीहरू व्यस्त छन्। बजार खुलेसँगै ग्राहकहरूको भीड बढेको छ। सरकारले स्वास्थ्य मापदण्ड पालना गर्नका लागि आग्रह गरे पनि त्यसको पालना हुन सकेको छैन, जसले गर्दा चाड़ पर्वमा भीड बढेसँगै संक्रमण फैलन सक्नेतर्फ सबैले सचेत हुनुपर्ने आवश्यक छ। क्यामेरामा विनय तामाङको साथमा निशा देउजाको रिपोर्ट।